ट्याक्स र इन्ट्रेस्ट जोड्ने गुड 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 यतिको भयो त भइहाल्यो के न पहिलो काम के गरौँ त भन्दाखेरि चाहिँ नेट प्रफिट निकालौँ है भाइ नेट प्रफिट इक्वल्स टु कति पर्सेन्ट छ अरे 5% हो नेट प्रफिट मार्जिन 5% अफ टोटल सेल्स ल 5% अफ टोटल सेल्स कति छ अरे 2 मिलियन हो कति आउँछ 2 मिलियन भनेको कति भयो 20 लाख 20 लाखको 5% कति भयो 1 लाख ठीक छ नि अब हेर है एउटा मैले डन फर्मुला भन्छु यो चाहिँ धेरै जसो ठाउँमा चाहिँ म्याक्सिमम एप्लाई हुन्छ लेख्न लेखिएको हुँदैन धेरै ठाउँमा लेखिँदैन तर यो म्याक्सिमम एप्लाई गर्छ अब इबिआइटी डाइरेक्ट कसरी आउँछ सर इबिआइटी कि इबिआइटी डाइरेक्ट कसरी निकाल्न सकिन्छ त डिफाइन गर्ने भए चाहिँ नेट प्रफिट इक्वल्स टु याद राख है फर्मुला इबिआइटी माइनस इन्ट्रेस्ट ब्रैकेट क्लोज 1 माइनस टैक्स रेट ल भने लेख्न पाइन्छ यो फर्मुला पाइन्छ नि यो नेट प्रफिटमा मैले के मात्र गरेको छु त भन्दाखेरि चाहिँ इबिआइटी बाट इन्ट्रेस्ट घटाएको छु इबिआइटी भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो इन्ट्रेस्ट र कर भन्दा अगाडिको नाफा भयो यसमा माइनस आई भनेको इन्ट्रेस्ट गर्यो के आउँछ इबिटी आउँछ अघिल्लो ब्र्याकेटबाट त्यो इबिटीमा ट्याक्स रेट 1 माइनस टी भनेको ट्याक्स रेट घटाइसके आउँछ नेट प्रफिट आउँछ आएन र अब आखे नेट प्रफिट कति छ 1 लाख छ इक्वल्स टु इबिआइटी छैन माइनस इन्ट्रेस्ट कति निकालेको रे 50,000 1 माइनस ट्याक्स रेट पनि दिएको छ कति दिएको छ पर्सेन्ट ट्याक्स रेट हेर चाहिँ 30% ओके तब इबिआइटी आउँछ ल 1 लाखलाई भाग गर 0.70 ले इक्वल्स टु इबिआइटी माइनस 50,000 ल 1 लाखलाई 0.70 ले भाग गर्दा कति आउँछ 0.7 कहाँबाट थाहा छ नि हैन म डाइरेक्ट गरेको त्यो त्यसै सोध्न पर्दैन है 0.7 कहाँबाट थाहा छ नि हो हजुर कति आउँदो रहेछ 1,42,857.14 ल 50,000 ले यता ल्याइदेऊ प्लस भयो कि भएन कति भयो आखिरमा इबिआइटी 192,857 0.14 ठीक छ आएको ठीक छ सर सही मात्र राख्दै अब 192,857 192,857.14 डिवाइड इन्ट्रेस्ट कति निकालेको रे 50,000 ल भन कति आन्सर 3.857 दुईटा मात्र के हुन्छ 3.86 लेखे हुन्छ सर नो 85 पछि कति 7 छ के त्यही भएर 86 ल 3.86 टाइम्स आयो हो अब आफै भन त यसको लोन रिन्यू हुन्छ कि हुन्न अब भन हुँदैन किन हुँदैन भने चाहिँ क्वेशन के भनेको छ लोन लागि मिनिमम कति चाहियो भनेको छ 5% चाहियो भनेको छ
सरी यहाँ डिसिजन लेखिदिनु पर्छ द लोन अफ द कम्पनी will not renew because the TI ratio of company is less than 5 times. है यसको रिन्यू हुन्न अब रिन्यू नहुँदा बी मा क्वेशन सोधिहाल्छ by what percentage net profit margin should increase in order to get loan renewed भनेको छ अब लोनलाई रिन्यू गर्ने नै हो भने अब नेट प्रॉफिट मार्जिन चाहिँ कति पर्सेन्टले बढ्नु पर्ला त भन्नु भएको है अब यसको लागि हेर बी को कसरी गर्छौं ल फेरि के गर टीआई रेशियोकै फर्मुला लगाबी है बी को लागि EBIT डिवाइड बाइ इन्ट्रेस्ट अब टीआई रेशियो कति राख्दियो 5 राख्दियो किनकि लोन रिन्यू गर्नको लागि त कति हुनु पर्छ भन्दा 5 हुनु पर्छ भन्ने भनेको छ हो ओके हैन अनि उले के निकाल्न भनेको छ नयाँ नेट प्रॉफिट मार्जिन चाहिँ कति पर्सेन्टले बढ्नु पर्ला भनेको छ नेट प्रॉफिट मार्जिनमा चेन्ज गर्ने हो भने EBIT नयाँ आउनु पर्छ भने पहिलाको EBIT नराख भए डिवाइड इन्ट्रेस्ट सेम किन चाहिँ डेट चेन्ज हुन्न इन्ट्रेस्ट रेट चेन्ज हुन्न है त्यही भएर अब नयाँ EBIT कति आयो 2,50,000 that comes 250 2,50,000 भयो भने मात्र के हुँदो रहेछ लोन रिन्यू हुँदो रहेछ हामीले EBIT पनि सोधेको हैन नेट प्रॉफिट मार्जिन को सोधेको प्रॉफिट भन्छ फेरि के निकाल्न पर्यो नेट प्रॉफिट निकाल्न पर्यो नयाँ पहिकै फर्मुला जाऊ है EBIT minus I 1 minus tax 1 minus T bracket close ला EBIT कति आयो 2,50,000 माइनस इन्ट्रेस्ट कति छ 50,000 ब्रैकेट 1 माइनस टैक्स रेट कति छ 0.3 तपाईहरु कति भयो 1,40,000 1,40,000 ठीक छ मार्जिन सोधेको छैन सर यो पनि आन्सर हैन याद राख मार्जिन पनि सोधे हैन ल तिमीले भनेको गर्छौ है ल फेरि नेट प्रॉफिट मार्जिन निकाल ल सोधेको के एकदम क्लियर भयो यो कुरामा चाहिँ नेट प्रॉफिट मार्जिन को फर्मुला के हो रे नेट प्रॉफिट अपन सेल्स प्रॉफिट डिवाइड बाइ सेल्स ओके नेट प्रॉफिट कति आयो 1,40,000 ठीक छ सेल्स कति छ रे 2 मिलियन ओके 7% डाउन यही गरे हेर्यो भने आन्सर बिग्रिया छ तिम्रो आन्सर हेर्दा कति छ 40% छ होला चेक गर त आन्सर चेन्ज निकाल्नु भने हैन सर गुड धेरै जस्तो स्टुडेन्टले के गर्छ यति निकालेर छोड्दिन्छ है अझ कोही कोहीले के लेख्छ त भनेपछि यसो हेर्छ बाइ व्हाट पर्सेन्टेज नेट प्रॉफिट मार्जिन शुड इन्क्रिज भने देखाउँछ हो कतिले बढेको छ भने यसो चेक गर्छ पुरानो नेट प्रॉफिट मार्जिन कति हो भनेर गिवन हेर्छ 5% अहिलेको नेट प्रॉफिट मार्जिन कति हुनु पर्दो रहेछ 7% भनेपछि 2% ले बढ्नु पर्छ भने लेखिदिन्छ तिमीहरु पनि यहाँसम्म पुगेर पनि के भएको गल्ती गरेको हो अब के गर भन्छ पर्सेन्टेज चेन्ज है यो चाहिँ याद राख चेन्ज इन नेट प्रॉफिट मार्जिन रिमेम्बर पर्सेन्टेज चेन्ज भन्ना साथ जहिले पनि के हुन्छ न्यू माइनस ओल्ड हो न्यू नेट प्रॉफिट माइनस ओल्ड नेट प्रॉफिट डिवाइड बाइ ओल्ड नेट प्रॉफिट जहिले पनि याद राख है यो कुरा चाहिँ पर्सेन्टेज चेन्ज भन्ना छ त्यो माइनस गरेर आउने वाला छैन पर्सेन्टेज चेन्ज भनेको न्यू माइनस ओल्ड डिवाइड बाइ ओल्ड हो न्यू कति आयो 7% माइनस ओल्ड कति हो
5% डिवाइड बाई ओल कति हो 5%. गर कति आउँछ 0.4 or 40%. दिस इज द आन्सर यस्तोमा बल्ल लेख्नुपर्छ हिजो सोधेको थियो नि कसले हो नि आन्सर लेख्न के लेख्न पर्छ कि पर्दैन भनेर सोधेको थियो याद राख यस्तो हिसाबमा लेख्न पर्छ किन लेख्न पर्छ त डिफाइन गर्ने उले चाहिँ ल्याङ्ग्वेजमा क्वेशन सोधेको छ त्यही भएर के लेख्न पर्यो त डिफाइन गर्ने भए टु रिन्यू द लोन अफ द company net profit should be increased by 40%. कति पर्सेन्टले इन्क्रिज हुनुपर्छ त भनेर सोधेको छ भने 40%ले के हुनुपर्छ बढ्नुपर्छ भन्ने लेख्ने काम चाहिँ गर ओके ठीक छ बुझ्यो नि 9 को 10 को पनि मिलेन भन्दै थियो 10 को A को चाहिँ मिल्यो होला B को मा चाहिँ प्रब्लम भयो होला हो यस सर नो हो सर सबैको हो कि चन्द्रको मात्रै हो मेरो नि बी मिले छैन मिलेको हैन नआएको ओके ओके ल नारायण अब ए बाटै सुरु गरेर गिभनै लेखेर ल म शेयर क्यान्सल गर्छु मेरो मेरो वाला शेयर चाहिँ ल हुन्छ सर ल नारायण तिमी शेयर गर्न पाउँछौ होला टाइपै गर है ल खोइ शेयर भएन गर्दैछौ र कहाँबाट रे सर ह शेयर गर्ने कहाँबाट रे मूर्ख शेयर माथि हेर त लिभको ठ्याक्क साइडमा माथि देखाएको एरो छ लिभको माथि सर लिभको साइडमा हेर त रातो भने लिभ छ कि छैन हजुर एउटा भिडियो छ एउटा माइक छ एउटा माथि देखाएको एरो छ कि छैन त्यो त ओपन यो शेयर ट्रे भन्नु भएको सरले के शेयर गर भनेको कन्टेन्ट शेयर गरेर पहिला टाइप गर भनेको के मैले चाहिँ सर पहिला सुरु यहाँ शेयर पहिला माइक्रोसफ्ट वर्ड एउटा ओपन गर खालीवाला हैन त्यसलाई मिनिमाइज गर अनि त्यहाँबाट शेयर गरेपछि तिम्रो विन्डोज भन्ने आइदिन्छ ठ्याक्क साइडमा स्क्रिन शेयर गर्ने कि कुनै विन्डोज शेयर गर्ने भनेर आउँछ विन्डोजमा चाहिँ ठ्याक्क देखिहाल्छ छिटो छिटो आज 12 पनि गर्न छ बस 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 गुड भयो भयो ल ल भट्टाभट भन्दै टाइप गर्दै जाऊ ल अलि जुम गर जुम देखिन्न म त फुल एकसेप त्यत्रो पुरा रहेछ बा मैले गर्दा नि यत्रै सानोमा आउँछ आउँदैन सर त्यो त फन्ट सानो राखेको रहेछ क्या फन्ट ड्याङ्ग ठोक्न पर्छ कि ल ठिक छ ल अहिले त जुम भएर देखिएन यो प्रब्लम के हुँदो रहेछ भने चाहिँ शेयर गर्ने मान्छेले चाहिँ आफैले टाइप गरेर आउँछ ठुलो देखिरहेको हुन्छ अर्कोमा सानो आएको हुन्छ त्यही भएर ए भन्दै भन्दै कहाँ त्यो खोइकी लेखेर भएन है नारायण क्वेसन बुझाउनु पर्यो नि नारायण तिम्रो माइक अफ छ कि खै माइक अफ छ बोलिरहेछ मान्छे माइक अफ छ यो मान्छे बोलिरहेको छ माइक अफ छ के यसको ल सर माइक अफ भएछ कि सर ल भन्दै भन्दै गरेर कहाँ त्यो माइक अफ अनि सेल्स दिएको छ हैन अनि त्यस पछाडि चाहिँ एसेट्स टर्नओभर दिएको छ टर्नओभर रेशियो दिएको छ टर्नओभर रेशियो चाहिँ 6 टाइम दिएको छ है त्यसपछि नेट प्रॉफिट दिएको छ नेट प्रॉफिट चाहिँ रुपीस 1,20,000 दिएको छ अनि ए मा सोधेको छ हामीलाई चाहिँ
रिटर्न अन एसेट्स सोधेको छ रिटर्न अन एसेट्स अब हामीलाई रिटर्न अन एसेट्स निकाल्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ अब एसेट्स टर्नओभर रेसियो दिएको छ नि त नजिकको भनेको त अब एसेट्स टर्नओभर रेसियोबाट नेट प्रफिट दिएकै छ अनि माथि सेल्स दिएकै छ त्यस पछाडि चाहिँ त्यसबाट चाहिँ अब हाम्रो एसेट्स टर्नओभर रेसियो भनेको चाहिँ सेल्स डिभाइड बाइ टोटल एसेट्स हो नि त मलाई फर्मुला लेख्दिउ न त्यहाँ रिटर्न अन एसेट्स इक्वल टु फर्मुला लेख्दिउ अनि के चाहियो के चाहिन्छ ठ्याक्क थाहा हुन्छ रिटर्न अन एसेट्स भनेको चाहिँ डिभाइड बाइ टोटल एसेट्स हो अब यसमा हामीलाई चाहिँ नेट प्रफिट दिएको छ तर टोटल एसेट्स थाहा छैन तर टोटल एसेट्स निकाल्नको लागि चाहिँ एसेट्स टर्नओभर रेसियो दिएको छ नि त यसबाट निकाल्न सक्यो टर्नओभर रेसियो भनेको चाहिँ सेल्स डिभाइड बाइ टोटल एसेट्स हामीलाई एसेट्स टर्नओभर रेसियो दिएको छ 6 टाइम अनि सेल्स दिएको छ 6 मिलियन डिभाइड बाइ टोटल एसेट्स अब हाम्रो यसबाट क्याल्कुलेसन गर्यो भने टोटल एसेट्स चाहिँ 1 मिलियन आउनु भएन 6 डिभाइड बाइ 6 गरेपछि 6 मिलियन डिभाइड बाइ 6 गर्दा 1 मिलियन आयो 1 मिलियन भनेपछि 10 लाख चाहिँ हाम्रो अब टोटल एसेट्स आयो अब यसमा लगाएर टोटल एसेट्स त यसमा लगाएर हालिदिएपछि रिटर्न अन एसेट्स आइहाल्यो नेट प्रफिट दिएकै छ 1,20,000 डिभाइड बाइ 10 लाख कति आयो 12% आयो यो त सबैले बुझ्नु भएकै छ पक्कै पनि सजिलै छ अर्को पनि सजिलो छ यिनीहरुले यो भाषा बीमा चाहिँ के हो नि यो एकदम लामो मात्र देख्नु भएको एकदमै सजिलो छ मिलाउने किसिमको छ अब त्यो ट्राई नै नगरेर लामो देखेर ट्राई नगरेर नमिलेको यो मेरो विचारमा चाहिँ सबैको गफ मात्र बढी छ त्यहाँ बीमा अब यसमा केही पनि छैन एकदम सजिलो छ यसमा चाहिँ अब यसमा के भनेको छ द कम्पनी इज प्लानिङ टु इन्स्टल न्यू पोइन्ट अफ सेल्स क्याश रजिस्टर थ्रू आउट इट स्टोर्स द इक्विपमेन्ट इज एक्सपेक्टेड टु इन्क्रिज इफिसियन्सी इन इन्भेन्ट्री कन्ट्रोल रिड्युस क्लेरिकल इरर एन्ड इम्प्रुभ रेकर्ड किपिङ थ्रू आउट द सिस्टम अब हामीलाई चाहिँ तपाईँको चाहिँ त्यस पछाडि चाहिँ द एसेट्स द न्यू इक्विपमेन्ट विल इन्क्रिज द इन्भेस्टमेन्ट इन एसेट्स बाई 20%। अब हामीलाई चाहिँ के भनेको भने एसेट्सको इन्क्रिज भनेको है एसेट्स इन्क्रिज कति पर्सेन्टले गर्नु भनेको छ भने 20%ले एसेट्स इन्क्रिज गर्न भनेको छ यो अब लामो मात्र देखेर हो यसमा केही पनि छैन कि फेरि अनि त्यस पछाडि चाहिँ इट्स एक्सपेक्टेड टु इन्क्रिज द नेट प्रफिट मार्जिन फ्रम 2% टु 3%। अब नेट प्रफिट मार्जिन पहिला चाहिँ 2% थियो रे अब चाहिँ 3% बढाउँदैछ अरे नेट प्रफिट मार्जिन भनेको 3% बढाउने भनेको छ पुरानो 2% थियो हामीलाई पुरानो चाहिएन कि अब नयाँ भएपछि के हुन्छ भन्नेले क्वेसन सोधेको थियो नि त त्यस पछाडि 3% नेट प्रफिट मार्जिन भनेको छ अनि त्यसपछि सेल्समा चाहिँ चेन्ज नगर्ने भनेर क्वेसनले भनेको छ भने चाहिँ हाम्रो सेल्स कति मिलियन थियो अघि 6 मिलियन थियो सेल्स 6 मिलियन थियो अब त्यसपछि चाहिँ व्हाट इज द इफेक्ट अफ द न्यू इक्विपमेन्ट अन द रिटर्न अन एसेट्स अब रिटर्न अन एसेट्स अथवा चाहिँ अर्निङ पावरमा चाहिँ के चेन्जेस हुन्छ यो ट्रिटमेन्टले गर्दाखेरि के चेन्ज हुन्छ भनेर सोधेको कि अब रिटर्न अन एसेट्स अब के हुन्छ त नयाँ रिटर्न अन एसेट्स चाहिँ के बन्छ भनेर सोधिरहेको छ यसले अब हामीलाई सबभन्दा फर्स्टमा चाहिँ अब हामीलाई अब टोटल एसेट्स निकालौँ न्यू टोटल एसेट्स कति आउँछ अब न्यू टोटल एसेट्स भनेको चाहिँ पहिला चाहिँ 10 लाख थियो 1 मिलियन थियो नि त हामीले अघि निकालेको नि त 1 मिलियन टोटल एसेट्स अब पहिला 10 लाख थियो रे 10 लाखमा चाहिँ चेन्ज गर्नु पर्यो कति त भने 20% ले बढाउनु पर्यो भनेको 1.2 गरे पनि भयो 10 लाख प्लस 10 लाखको 10% 20% गरे पनि भयो है
रुपिस कति आयो 12 लाख आयो त्यस पछाडि हामीलाई टोटल एसेट्स त आयो रिटर्न अन एसेट्स निकाल्नको लागि चाहिँ सब हामीलाई चाहिँ नेट प्रॉफिट र टोटल एसेट्स चाहिने हो टोटल एसेट्स त आयो अझ नेट प्रॉफिट हामीलाई चाहिने छ नेट प्रॉफिट निकाल्न चाहिँ नेट प्रॉफिट मार्जिन देखायो नि त फेरि नेट प्रॉफिट मार्जिन भनेको चाहिँ के हो फर्मुला भने नेट प्रॉफिट बाइ सेल्स अब नेट प्रॉफिट हामीलाई चाहिँ कति बनाउनु नेट प्रॉफिट मार्जिन कति दिएको छ भने 3% दिएको छ भनेको 0.03 अब हामीलाई नेट प्रॉफिट थाहा छैन निकाल्नु पर्ने नेट प्रॉफिट छ नेट प्रॉफिट डिवाइड बाइ सेल्स भनेको सेल्समा नो चेन्ज भनेर अघि नै भनेको थियो त्यसले भनेको 60 लाख 6 मिलियन अब नेट प्रॉफिट अब कति यो क्याल्कुलेसन गर्दाखेरि नेट प्रॉफिट कति आयो भने 1,80,000 आउँछ अब हामीलाई चाहिँ अब यहाँ अब रिटर्न अन एसेट्स सोधेको न्यू रिटर्न अन एसेट्स सोधेको हामीलाई अब दुईटै चिज आइसक्यो न्यू रिटर्न अन एसेट्स भनेको चाहिँ नेट प्रॉफिट बाइ सेल्स हो सरी टोटल एसेट्स हो अब हामीलाई चाहिँ नेट प्रॉफिट भर्खर निकालियो नयाँ नेट प्रॉफिट 1,80,000 डिवाइड बाइ टोटल एसेट्स भनेको चाहिँ हामीले अघि भर्खर निकालियो 20% इन्क्रिज गर्दाखेरि कति आछ त 12 लाख आछ कति आउने भयो भने 15% यति हो यसको आन्सर नै 15% अब भाषा भनेको चाहिँ अब लेख्ने अब रिटर्न अन एसेट्स चाहिँ अब यति % इन्क्रिज गर्दाखेरि 20% एसेट्स इन्क्रिज गर्दा नेट प्रॉफिट मार्जिन चाहिँ 2 बाट 3% हुँदाखेरि चाहिँ 15% ले एसेट्स चाहिँ इन्क्रिज हुन्छ भनेर भाषामा लेखिदिएपछि सकियो ओके गुड थ्यांक यू नारायण थ्यांक यू सर ओके त्यही त मलाई यो पनि त्यही लाग्थ्यो कि बीको गर्नु भन्छ सबैले सोध्छ कि जहिले पनि तर बीमा चाहिँ गफ मात्र गरेको छ के सो सर र पढ्यो पनि थाहा हुन्छ है अगाडिको त्यो क्लेरिकल एरर रेड्युस्यो त्यो केही पनि चाहिने कन्डिसन छैन म्यानेजमेन्ट बढ्यो भने यस्तो हुन्छ गल्ती घट्दै जान्छ यहाँ त्यहाँ भने त्यो केही पनि चाहिँदैन हामीलाई चाहिने भनेको चाहिँ न्युमेरिकल भ्यालु हो न्युमेरिकल भ्यालुमा उसले के भनेको छ नयाँ रिटर्न अन एसेट्स निकाल्नु भनेको छ त्यसको लागि क्लियरली के भनेको छ टोटल एसेट्स के गर भनेको छ 20% ले बढाउ भनेको छ नेट प्रॉफिट मार्जिन अहिले चाहिँ 2% छ 3% राख भनेको छ भने त्यो गर्दा अहिलेको 2% 1,20,000 हुन्छ 3% 81 भयो नेट प्रॉफिट त्यसपछि डिफाइन गर्ने भए टोटल एसेट्स माथि 10 लाख आएको थियो 20% बढाएपछि 12 लाख भयो 81 डिवाइड बाइ 12 लाख गरेर आन्सर आइहाल्छ त्यही भएर यो चाहिँ सजिलो हो बरु 11 को यसले सोधेको चाहिँ यहाँ एउटा नयाँ फर्मुला चाहिँ छ इक्विटी मल्टिप्लायरको त्यो मैले फर्मुला लेखाएको छैन जस्तो लाग्यो त्यहीबाट अड्कियो अनि इक्विटीमा लेखिएको छ सर हैन इक्विटी मल्टिप्लायरको तिमीलाई मैले एउटा फर्मुला लेखाएको छु अर्को फर्मुला चाहिन्छ के यहाँ मैले तिमीलाई इक्विटी मल्टिप्लायर कुन फर्मुला लेखाएको छु र के रे टोटल एसेट्स डिवाइड बाइ शेयर इक्विटी लेखाएको छु नि हैन हो सर हो त्यसले आउँदैन यहाँको हिसाब चाहिँ अर्को चाहिन्छ ल हेर है 11 को लेख्छु अनि त्यहाँबाट जम्प हान्नु होला है किनभने चाहिँ आज 12 को गर्नै पर्छ हप्ताको जम्मा 3 दिन पाउँदाखेरि कोर्स नजाँदो रहेछ कि पर डे गएको कोर्सको स्पिड चाहिँ ठिकै हो राम्रै हो एक दिनको कोर्सको स्पिड तर त्यो हप्तामा 3 दिन गर्दा चाहिँ रोकिँदो रहेछ लाएर चाहिँ गिभनमा स्कोर के दिएको छ हेर्दै जाऊ 11 मा गिभनमा एकदम सजिलोसँग दिएको छ आफै हो ल्याङ्ग्वेजमा दिएको छैन सेल्स डिवाइड बाइ के दिएको छ टोटल एसेट्स याद राख यो भनेको एसेट्स टर्नओभर हो हैन र उसले फर्मुलामै दियो अर्को दिएको छ आरओए दिएको छ आरओए कति दिएको छ 4% त्यस्तै हेर आरओई दिएको छ रिटर्न इक्विटी कति दिएको छ 7% ल सुरुको हेर सुरुको त सहिलो छ क्याल्कुलेट हिमालयन प्रॉफिट मार्जिन एन्ड लायबिलिटीज टु एसेट्स रेशियो भनेको छ
लायबिलिटी टु एसेस रेशियो भनेको इक्विटी मल्टिप्लायर हो है। लायबिलिटी टु एसेस रेशियो भनेको दियो। पहिला नेट प्रॉफिट मार्जिन निकाल भनेर भनेको छ, त्यसपछि लायबिलिटी टु एसेस भनेको चाहिँ इक्विटी मल्टिप्लायर निकाल भनेको छ। सपोज हाफ liabilities are in the form of debt, calculate the debt to assets ratio. Half its liabilities are in the form of debt. आधी लाइबिलिटी चाहिँ डेब्टको फर्ममा छ भने चाहिँ इक्विटी मल्टिप्लायर कति आउँछ चेक गर्नु पर्यो। त्यसो भए चाहिँ क्याल्कुलेट द डेब्ट टु एसेट्स रेशियो भनेर भन्छ। यो त डाइरेक्ट त्यसरी आउनु पर्ने हो। ल पहिला चाहिँ के गरौँ त, डिफाइन गर्ने भए चाहिँ प्रॉफिट मार्जिन चाहिँ क्याल्कुलेट गर्नुहोस् है। प्रॉफिट मार्जिन कहाँबाट आउँछ ल भन? आरओए बाट। आरओए भनेको प्रॉफिट मार्जिन। यहाँ प्रॉफिट मार्जिन निकाल्न नेट प्रॉफिट डिवाइड बाई सेल्स को फर्मुला लगायो भने कुनै हातले आउँदैन। किन हामीले सबभन्दा सुरुमा प्रॉफिट मार्जिन को फर्मुला के पढेको? नेट प्रॉफिट डिवाइड बाई सेल्स हो। अब यहाँ सेल्स आउने सम्भावना पनि छैन, नेट प्रॉफिट आउने सम्भावना पनि छैन। भने चाहिँ कुनबाट जानु पर्यो त भन्दाखेरि चाहिँ डु पोइन्ट इक्वेसनबाट चाहिँ जानु पर्यो। डु पोइन्ट इक्वेसन भनेको आरओए को फर्मुला लगाउनु पर्यो। आरओए को फर्मुला भनेकै नेट प्रॉफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर। एसेस टर्नओभर। ल अब आरओए कति दिएको छ? 4%। नेट प्रॉफिट मार्जिन निकाल्ने भने चाहिँ इन्टु टोटल एसेस टर्नओभर दिएको छ 1.2 हो। अब आइसक्यो 3.33 सर। प्रॉफिट मार्जिन इक्वल्स टु 4 3.33 by 1.2 गरे। नेट प्रॉफिट मार्जिन कति आयो? 1.2 ले भाग गर्दा 3.33 हजुर। ल 33% यो आयो ल है। अगेन अब हामीले लगाउने यो आइसकेपछि आरओई को फर्मुला लगाउने। आरओई को फर्मुला लगाऊ के हुन्छ? आरओए इन्टु इक्विटी मल्टिप्लायर। आरओई कति छ? 7% इक्वल्स टु आरओए कति छ? 4% इन्टु इक्विटी मल्टिप्लायर निकाल्ने। multiplier equals to 7% divided by 4%. 1.75%. 1.75. 1.75. Remember your times now. हेर त आन्सर के छ? एकचोटी लाइबिलिटी टु एसेट्स मा यही हुनुपर्ने हो। यही हो सर आन्सर। हैन एकचोटी चेक गर्दै यसो लाइबिलिटी टु एसेट्स भन्नु सोध्यो यसले। यो त आएन सर। इक्विटी मल्टिप्लायर भनेको त लायबिलिटी टु एसेट्स भएन नि त। एसेट्स बाइ इक्विटी भयो। लायबिलिटीज हो। हजुर सर। हाफ वाला प्रयोग गर्नु पर्यो त्यसो भए छोड्दै फेरिमा आउँछ। ए 52.86 डेप एसेस रेशियो आउँछ नि त्यसरी। लायबिलिटी एसेस भनेको छ अर्कोमा सपोज हाफ इट्स लायबिलिटीज आर इन द फर्म अफ डेप्ट। सर यसमा आउँछ ल। अब हैन न अब यहाँ सुन। यसमा चाहिँ हाम्रो जस्तो टोटल एसेट्स बाइ इक्विटी हो नि त इक्विटी मल्टिप्लायर भनेको त। बुझेँ। अब त्यस इक्विटी मल्टिप्लायर हैन अर्कै निकाल्न भनेको छ यसले। लायबिलिटी एसेस रेशियो निकाल्न पर्यो। तर लायबिलिटी एसेस भनेको टोटल लायबिलिटीज डिवाइड बाइ एसेस हैन र? हो। अब हामीलाई के छ त डिफाइन गर्ने भए चाहिँ टोटल एसेस पनि निकाल्न त गाह्रै छ। डेप्ट एसेस रेशियोबाट निस्किन्छ। भकै एकैछिन। अगेन फेरि इक्विटी मल्टिप्लायरको अर्को फर्मुला लगाउँ त। मल्टिपिएलआइईआर यसको चाहिँ डेप्ट एसेस रेशियो निकाल्नु पर्ने हो। 1 डिवाइड बाई 1 माइनस डेप्ट रेशियो। यो पनि फर्मुला छ है, याद राख है इक्विटी मल्टिप्लायरको चाहिँ।
गरेर त कति आउँछ डेप रेसियो त्यसले कसरी गरेर है एमाउन्टमा त केही पनि आउँदैन टोटल डेप डिभाइडेड टोटल एसेट्स गरेर त कति आउँछ यसको डेप रेसियो निकाल त क्रस मल्टिप्लिकेसन गर क्रस मल्टिप्लिकेसन गर्दा कति आउँछ 1.75 माइनस 1.75 डेप रेशियो इक्वल्स टू 1 42.85 इक्वल्स टू कति आयो 42.85% 85%. यसले एउटा चाहिँ डेप्रेसन गर्दा अब यसको एउटा लेट गर्न पर्छ एउटा यो भन्दा अर्को उपाय यसको देखिन्छ है यो डेप रेशियो त सोधेकै हो के 42.86% लहर राखेको छ 85 कति आएको छ 85 पछि के सर अनि 86 हो के भनेको आन्सरमा 86 दिएको छ अब हेर है सपोज हाफ इट्स लायबिलिटीज आर इन द फर्म अफ डेप भनेको छ टोटल डेपको आधी चाहिँ के हो भनेर डिफाइन गरेको छ त डिफाइन गर्ने भए चाहिँ लायबिलिटीज हो भनेर भनेको छ है एकचोटि चेक गरौँ त चाहिँ लेट द half of liabilities are in the form of debt रे यो क्वेशन क्लियर भएन के चाहिँ टोटल डेप रेशियो टोटल डेप डिवाइडेड टोटल एसेट्स भयो सर मैले एउटा कुरा सोधेँ सर टोटल लायबिलिटीज त सेम हो त आखिरमा फेरि के भने त नि सर जस्तो हामीले यो गर्न सकिएन सर हामीले आरओई को हाम्रो जुन डु पोइन्ट को फर्मुला छ नि आरओई को चाहिँ प्रॉफिट मार्जिन इन्टु एसेट्स टर्नओभर इन्टु इक्विटी मल्टिप्लायर भन्ने फर्मुला छ नि त्यो फर्मुलामा चाहिँ इक्विटी त्यसबाट इक्विटी मल्टिप्लायर आउँछ भनेको टोटल एसेट्स बाइ इक्विटी आउँछ सर टोटल एसेट्स बाइ इक्विटी भनेको ठ्याक्कै उल्टा भयो त हामीलाई चाहिने तलपट्टि टोटल एसेट्स हो माथिपट्टि लायबिलिटीज हो लायबिलिटीज भनेको इक्विटी हैन नि हैन सर जस्तो इक्विटी बाहेकको अरु तर लायबिलिटीज त हो नि सर आधा के रे जस्तो मानौ 100% मध्ये इक्विटी 40% हो भने त 60% त लायबिलिटीज त हो नि त सर अब त्यसरी चाहिँ इक्विटी मल्टिप्लायरबाट टोटल एसेट्स बाइ इक्विटी गर्दाखेरि जुन इक्विटी मल्टिप्लायर आउँछ त्यो फर्मुलाबाट त्यो इक्विटी मल्टिप्लायर ठ्याक्क उल्टाइदियो भने चाहिँ टोटल के रे हाम्रो के रे लायबिलिटीज बाइ एसेट्स गर्यो भने चाहिँ त्यसले भनेको त्यो क्वेशनले भनेको नि आउँछ त्यसपछि त्यसको 100 बाट घटाउने भने त आयो नि सर त्यसको त पर्सेन्ट चाहिँ 100 बाट घटाए त आयो तर यसको चाहिँ मलाई जहाँसम्म किन चाहिँ यसले टोटल एसेट्स ननिकाली सुकाइदिन्न हैन मेन हामीलाई टोटल एसेट्स चाहिएको टोटल एसेट्स यहाँबाट रिलेसनशिप डेभलप गर्न सकिन्छ डेप रेशियोबाट डेप रेशियोको फर्मुला नै के भयो टोटल डेप डिभाइड बाइ टोटल एसेट्स भयो डेप रेशियो 42.85 भनेको चाहिँ 1 रुपैयाँ टोटल एसेट्स हो भने 0.4285 को टोटल डेप है त्यहाँबाट गए पनि आउँछ कि जस्तो लाग्छ किन चाहिँ लायबिलिटीज टु एसेट्स भनेको छ लायबिलिटीज भनेको चाहिँ टोटल डेप नै हो तर फेरि एउटा यसको रिलेसन चाहिँ के मिलेन भने सपोज दैट द लायबिलिटीज आर इन द फर्म अफ के रे सपोज हाफ इट्स लायबिलिटीज आर इन द फर्म अफ डेप भनेको छ लायबिलिटीज भनेकै डेप हो त अनि यसले फेरि यो ल्याङ्ग्वेज किन राख्यो भन्ने कुरा हो का टोटल लायबिलिटीज एसेट्स रेशियोलाई हाफ गर्दिन न सर यही आके एन्सरलाई हाफ गर्दिन आको आन्सर हाफ गरेर मिलेन आन्सरमा कति त्यति छ त छैन नि त छ नै डेप रेशियो त सर 21 point समथिङ आछ यो ठ्याक्कै हाम्रो डबल आइराछ सर हो र ए 42.86 यसले आदि गर्नु त्यसले हैन सर यो सर डेप रेशियो हैन नि त सर फेरि 42 point समथिङ त त्यही त नि के बुझे हैन न यसको यो डेप रेशियो नै हो 42 point समथिङ यो अरु के हुनै सक्दैन
किनकि यो फर्मुला अर्को लगाउनै पाइँदैन हैन, किनकि इक्विटी मल्टिप्लायरको अर्को फर्मुला हुँदैन। इक्विटी मल्टिप्लायरको फर्मुलाबाट चाहिँ डेट रेसियो आएको चाहिँ 42.85 हो। अब यसको कस्तो गरे रहेछ चाहिँ बल्ल बुझ्यो ल। ए यस्तो बेकार यो नभएको फर्मुला ल्याएर राखेछ के अहिले। डेट रेसियो चाहिँ कति भयो 42.85 भयो। अब यसले के एउटा सपोज गरेको छ त भन्दाखेरि चाहिँ सपोज हाफ इट्स लाइबिलिटीज आर इन द फर्म अफ डेप, डेपको ठ्याक्क आधी लाइबिलिटीज हो है भन्नु भन्थ्यो। डेप रेसियो 42.85 हो भने लाइबिलिटीज बाई एसएस कति भयो, यसको ठ्याक्क आधी भयो। किन चाहिँ यसो फर्मुला सम्झ त, डेप रेसियोको फर्मुला के हो, टोटल डेप डिवाइड बाई टोटल एसएस हो हैन। अब यसले हामीले के निकाल्नु भनेको छ, लाइबिलिटीज डिवाइड बाई के निकाल्नु भनेको छ, हो कि माथिको फर्मुला यो फर्मुला चेक गर्ने भए डिनोमिनेटरमा के छ टोटल एसेस को टोटल एसेस पनि छ, न्युमरेटरमा के छ माथि टोटल डेप छ, टोटल तल के छ लाइबिलिटीज छ। अनि यो आफैले फेरि एउटा कन्क्लुजन के दिएको छ भन्दाखेरि चाहिँ डेपको ठ्याक्क आधी के हो लाइबिलिटीज हो भनेको चाहिँ भनेपछि टोटल एसेस के रहन्छ सेम रहन्छ, टोटल डेपको ठ्याक्क आधी हुनाछ यसको आधी चाहिँ आइदिन्छ ढुक्कै हो। त्यो चाहिँ यो फर्मुला चाहिँ हैन कहाँबाट दियो, हाफ अफ द रेशियो, यो खास लेख्न पाइँदैन, यसो लेख्न पर्यो। अब अकर्डिङ टु दी क्वेसन भनेर चाहिँ लेख्न पर्यो, अरूलाई चाहिँ पाइँदैन है, यो चाहिँ ढुक्कै हो। कति आउँछ 21 पोइन्ट नै रहेछ आखिरमा ल्याएको। 4 रहेछ के किन गरे भनेको आखिरमा यो हिसाबमा किन रुपीजमा जान सकिँदैन भने चाहिँ राम्रोसँग विचार गर। यो हिसाबमा कुनैमा पनि रुपीज दिएकै छैन, सबै डाटामा मात्र प्रोभाइड गरेको छ, रुपीजमा कुनै पनि कुरा दिने काम चाहिँ गरेको छैन है। त्यही भएर यो चाहिँ आन्सरमा मात्र के गर्न पर्यो भन्दा चाहिँ जम्प गर्न पर्यो। सर यसमा लाइबिलिटीजको हाफ डेप्ट भनेको कि डेप्टको हाफ लाइबिलिटीज भने हो र? डेप्टको हाफ लाइबिलिटीज भनेको सपोज half its liabilities are in the form of debt, half its liabilities भन्दा त लाइबिलिटीज आधी भयो नि त, टोटल डेप्टको लाइबिलिटीज के हो आधी हो भन्दियो अहिले। किनकि डेप्ट रेशियोको फर्मुलाको केसमा चाहिँ यो माथिको भन्दा अर्को लगाउन पाइँदैन। डेप्ट रेशियो यो फर्मुलामा निकाल्ने भनेको खास डेप्ट रेशियोको फर्मुला चाहिँ टोटल डेप्ट डिभाइड बाइ टोटल एसेस हो। यो फर्मुलामा कुनै पनि ठाउँबाट के आउँदैन, टोटल डेप्ट पनि आउँदैन, टोटल एसेस पनि आउँदैन। किन आउँदैन त डिफाइन गर्छ भने राम्रोसँग चेक गर, क्वेसनको गिभनमा हामीलाई रुपीजको टर्ममा कुनै पनि आइटम गिभनमा छँदै छैन, सबै के छ आन्सरहरू मात्रै छ। एउटा मात्र कुरा रुपीजमा भएको भए, एउटा मात्र कुरा जस्तै टोटल एसेस यति है भनेर भएको भए त्यसबाट लिकेज मात्र अगाडि बढ्न चाहिँ सकिन्थ्यो। तर सबै कुरा केमा दिएको छ भन्दाखेरि चाहिँ इन्डिकेटरमा मात्र आन्सरमा मात्र दिएको छ। त्यही भएर यसको चाहिँ आन्सरबाटै नै अगाडि बढ्ने क्या। त्यही भएर नत्र खास भन्ने डेप्ट रेशियो नै चाहिने हो भने त डेप्ट रेशियोको फर्मुला हामीले टोटल डेप्ट डिभाइडेड टोटल एसेस गरेर निकाल्न सक्थ्यौँ, तर त्यसको अप्सनै छैन। कुनै ठाउँबाट पनि के आउँदैन भन्दाखेरि चाहिँ रुपीजमा आउने कन्डिसन चाहिँ हुँदैन, टोटल डेप्ट पनि आउँदैन, टोटल एसेस पनि आउँदैन। त्यही भएर पहिला इक्विटी मल्टिप्लायर निकालेर इक्विटी मल्टिप्लायरको फर्मुलाबाट बल्ल के निकाल्छौँ डेप्ट रेशियो निकाल्ने काम चाहिँ गर्छौँ। अनि त्यसैको आधी के हो भनेको छ लायबिलिटीज टु टोटल एसेस रेशियो हो भन्ने छ। गर्दा कति आउँछ 21.43, उसले माथिको नि कति राखेको छ 42.86 राख्ने काम चाहिँ गरेको छ। ल यसरी गराएर चाहिँ आखिर यसको हिसाब त कहाँबाट घुमायो भनेको त्यस्तो रहेछ। ओके, अब यो 12 को एउटा गराउनै मन लागेको हो। म क्वेसन बुझाउँछु है, तिमीले गर्नै पर्छ। किनकि यो पनि मैले क्वेसन बुझाइन भने तिमीले यो पनि लामो छ, यत्रो 3-4 लाइनको 5-7 लाइनको छ, गाह्रो छ भन्ने काम चाहिँ गर्छौ, भोलि फेरि गर्दैन। ल हेर है 12 को Sheraton Limited has sales of rupees 2 lakh and net income of rupees 15,000 and the following balance sheet भनेर दिने काम चाहिँ गरेको छ। शेराटनले सेल्स कति दिएको छ 2 लाख दिएको छ, नेट इन्कम कति दिएको छ 15,000 दिएको छ र ब्यालेन्स सिट चाहिँ प्रोभाइड गरेको छ है। ब्यालेन्स सिट हेरेर एसेट साइडमा दिएको छ, लायबिलिटी साइडमा दिएको छ, इट्स ओके। अब द न्यू company's new owner thinks that
Inventories are excessive and can be lower to the point where the current ratio is equal to the industry average 2.5 times without affecting either sales or net income. यो ल्याङ्ग्वेजलाई राम्रोसँग हेर यो लाइनलाई, यही लाइनले के गर्छ भन्दा चाहिँ हिसाब सुरुवात कहाँबाट गर्ने डिफाइन गर्छ। अब यो कम्पनीको नयाँ ओनरले के सोच्यो त भने इन्भेन्टरी चाहिँ चाहिए भन्दा धेरै हो रे, कच्चा इन्भेन्टरी 1,50,000 चाहिए भन्दा धेरै हो एन्ड क्यान बी लोअर, त्यही भएर इन्भेन्टरीलाई के गर्न सकिन्छ घटाउन सकिन्छ भनेर भनेको छ। टु द पोइन्ट वेयर द करेन्ट रेसियो इज इक्वल टु इन्डस्ट्री एभरेज 2.5 टाइम्स भनेको छ। घटाउँदाखेरि के विचार गर्न पर्यो भने करेन्ट रेसियो कति भन्दा चेन्ज हुनु भएन, 2.5 भन्दा चेन्ज हुनु भएन, भनेपछि करेन्ट रेसियो कति बस्न पर्यो 2.5 टाइम्समै बस्न पर्यो। त्यो कुरा चाहिँ याद राख है। अब हिसाब सुरुवाती केबाट गर भन्दा चाहिँ करेन्ट रेसियोबाट सुरु गरे, करेन्ट रेसियोबाट सुरु गर नयाँ करेन्ट एसेस चाहिँ निकाल है, किनभने पुरानै करेन्ट एसेस कति छ हाम्रो यहाँ, क्यास छ 10,000, रिसिभेबल 50,000, इन्भेन्टरी 150 भनेपछि 150 210 छ। यो राखेर किन गर्न पाइएन त डिफाइन गर्ने भए उसले इन्भेन्टरी के गर्ने भनेको छ घटाउने भनेको छ। भन्छ इन्भेन्टरी नयाँ आउनु पर्यो, नयाँ इन्भेन्टरी आउने भए त करेन्ट एसेस पनि के आउँछ नयाँ आउँछ है, त्यही भएर न्यू करेन्ट एसेस निकाल कति आउँछ। अब इन्भेन्टरी घटाउने हो भने इफ इन्भेन्टरीज आर सोल्ड अफ, त्यो इन्भेन्टरी के गर्ने बिक्री गर्ने हो, जति घटेको छ त्यो इन्भेन्टरी के गर्ने बेच्दिने। एन्ड नट रिप्लेस सो एज टु रेड्युस द करेन्ट रेसियो टु 2.5, र त्यसको ठाउँमा अरू केही पनि रिप्लेस नगर्ने भनेको छ, करेन्ट इन्भेन्टरी नै रिप्लेस नगर्नु, किनभने इन्भेन्टरी नै रिप्लेस गर्न साथ करेन्ट रेसियो फेरि के हुन्छ 2.5 बाट बढ्छ भनेर डिफाइन चाहिँ गर्दै। इफ द फन्ड, त्यसो के गर्ने त बेचेर त पैसा आएको छ। इफ द फन्ड जेनेरेटेड आर युज टु रेड्युस द कमन इक्विटी भनेको छ, अब त्यो आएको पैसाले के गर्ने कमन इक्विटी घटाउने। स्टक क्यान बी रिपर्चेज एट बुक भ्यालु भनेको छ, जति पैसा आउँछ आएको पैसाले के गर कमन इक्विटी घटाऊ भनेको छ। एन्ड इफ नो अदर चेन्जेस अकर, यदि अरू कुनै चेन्जेस हुँदैन भने हाउ मच विल डेप रेसियो चेन्ज, डेप रेसियो कतिले चेन्ज हुन्छ, पर्सेन्टेज चेन्ज होइन है, अहिलेको जस्तो पर्सेन्टेज चेन्ज भनेको भए न्यू माइनस ओल्ड डिभाइड बाई ओल्ड गर्न पर्थ्यो। यो चाहिँ चेन्ज मात्र भनेको चाहिँ चेक गर है, यो चाहिँ पुरानो निकाल नयाँ कति आउँछ। अब द रिटर्न अन इक्विटी, रिटर्न अन इक्विटी पनि पुरानो माथि नै निकाल्न सक्छौ, यो गर्नुभन्दा पहिला नयाँ चाहिँ कति आउँछ त्यसरी गर्ने भन्ने डिफाइन चाहिँ गरेको छ। सकिन्छ, यसले जे भने त्यही स्टेपमा जाऊ। मानौ कि फर इक्जाम्पल इन्भेन्टरी कतिले घट्यो 50,000ले घट्यो फर इक्जाम्पल, अहिले इन्भेन्टरी कति छ 150 छ, नयाँ इन्भेन्टरी घटेर कम रेसियो हिसाब गर्ने 50,000ले घट्न पर्यो भने अब के विचार गर त्यही 50,000ले के घटाइदियो कमन इक्विटी घटाइदियो। कमन इक्विटी 2 लाख छ भने कति बनाइदियो 1,50,000 बनाइदियो है। कमन इक्विटी 2 लाख छ भने के गरिदियो 1,50,000 बनाइदियो। अनि त्यो भइसकेपछि अब डेप रेसियो कतिले चेन्ज हुन्छ भन्छ। डेप रेसियोको फर्मुला भनेको के भयो टोटल डेप डिभाइड बाई टोटल एसेस। याद राख इन्भेन्टरी घट्न साथ टोटल एसेस पनि घट्छ भने त्यसको नि के आउँछ नयाँ आन्सर चाहिँ आउँछ नम्बर 1। अर्को रिटर्न अन इक्विटी चेन्ज भनेको चाहिँ रिटर्न अन इक्विटीको फर्मुला नेट प्रॉफिट डिभाइड बाई शेयरहोल्डर इक्विटी। कमन इक्विटी नै घट्न साथ शेयरहोल्डर इक्विटी स्वतः घटिहाल्यो भने त्यसको पनि के आउँछ नयाँ आन्सर चाहिँ आउँछ। ल यसलाई गर है, यसलाई जुन तरिकाले भनेको छ त्यही तरिकाले गर। अर्को चाहिँ मलाई जहाँसम्म लाग्छ सक्छौ होला सायद 13 र 14 को चाहिँ 13 र 14 को डिभिडेन्ड पर शेयर बुक भ्यालु पर शेयर क्याश डिभिडेन्ड इज एन्डिङ 14 को बरु के गर्छौ 14 को सक्छौ क्या हो। ल ल ल अब चाहिँ 16 को सक्दैनौ। 16 को चाहिँ हुन चाहिँ पुरानै हिसाब हो तर लिकेज खोज्दै खोज्दै जानुपर्छ। 16 र 17 मा आन्सर दिएको छ ब्यालेन्स सिट भर्दै जानुपर्ने हिसाब हो। बरु सक्ने 19-20 को जति सक्छौ के रे दिमाग लाउनु पर्ने हिसाब होइन 19-20 मा अनि जस्तो बल्ल 19-20 को होइन। फेरि यो कन्सेप्ट चाहिँ किन नमान भने सबभन्दा लास्ट सबभन्दा गाह्रो हुन्छ भने नमान। 19-20 को गर्न चाहिँ अल्छी लाउँछ ढुक्कै हो तर हुन सबभन्दा सजिलो हो। अब त तिमीलाई फोटै पठाएन है कुन 19-20 मा त्यही क्या मैले सबैसँग किताब छ भने सोचेर भनिरहेको छु। ल कतिसम्म गर्ने मलाई आज 13 बाट पनि पठाइदियो है नारायण। अर्को पेज नम्बर 77। हस् सर सबै पठाइदिन्छु मैले। सबै 19-20 सम्म पठाइदियो त ल किनभने 19-20 को साह्रै सजिलो छ के। 19 र 20 को किन सजिलो छ भने चाहिँ तिमीलाई ब्यालेन्स सिट पनि दिएको छ इन्कम स्टेटमेन्ट दिएकै छ अनि ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिन्छ भने त्यहाँ सबै कुरा दिएको छ फर्मुला मात्र सम्झे हुन्छ। त्यही भएर
19 मा मात्र तिमीहरुको रिक्वायर्ड ओ सम्म छ। ओ भनेको 7 दुना 14 15 वटा रिक्वायर्ड छ 19 मा। ओहो शनिबारको दिन घाम ताप्दै गर्नुपर्ने हिसाब हो। फर्मुला सम्झै पुग्ने खालको छ। भोलि आउँदा मिनिमम पनि 12 13 14। मलाई धेरै भनिन ल। ल है नारायण सबै पछाडीसम्मै पठाइदियो ल। हुन्छ सर। 12 13 14 सम्म गरेर आउनु पर्यो है। त्यो भन्दा पछाडी गरे नि हुन्छ सम्झेर। ओके। थ्यांक यू क्लास। Thank you. Bye bye. Thank you, sir. Thank you, sir. Thank you, sir. Bye Thank bye. you, sir.